नबोले हेर्दै हुनुहुन्थ्यो, यो हामीबाट त्रुटि भयो, त्यसको लागि तपाईँहरूले हामीलाई आफ्नै मान्छे सम्झेर, यत्रो वर्ष आफ्नो मान्छे सम्झेर हामीलाई माया गरिदिनु भयो, योपल्ट पनि तपाईँहरूले यो सबै कुरा बिर्सिदिएर हामीलाई माफ गरिदिनुलाई अनुरोध गर्दछु। तपाईँले समझदारी मिलेर धन्यवाद। हामी पनि केही त्रुटि हुनु भन्दाखेरि महसुस गरेको छौँ। फटाएर बेइमानहरूको चाहिँ प्रभुत्व जम्यो, यहाँ पदहरू बिक्रीबट्टा भयो यो देशमा, यसलाई हामीले तोड्नै पर्छ। त्यो तोड्ने क्रममा ती मानिसहरूले आत्महत्या गर्नुपर्नेछ। मेरो लडाइँ त्यहाँ हो नि, यहाँ राजदूतको लागि भन्छन् हरामीहरू, पैसा त्यो 2 करोड नदिरिकन को राजदूत हुन्छ र म राजदूत हुँला भने किन हटाउने? त्यो प्रोफेसन त्यो त्यसो भने त्यहाँ त्यो ज्वाइँ पाले जस्तो, त्यो आरएनएसीको कर्मचारी पाले जस्तो किन पाल्ने त त्यसो भने? हामीले त्यहाँ त्यसो भने कन्ट्याक्टमा राखौँ नि त अमेरिका जस्तो, पाल्दा पाल्दा हेर्नु त त्यो नेवानी पाल्दा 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 हेर्नु त अहिले के भयो? सबै त्यहाँ चाहिँ ग्राउन्ड ह्यान्डलिङमा आएको अरबौँ रुपियाँ त्यहाँका भ्रष्ट कर्मचारीहरूलाई पालेर बस्नु परेको छ। नेवानी आज हो कि भोलि छ? पहिला सिरियाको नागरिकताको प्रकरण आयो भन्ने कुरा सही हो, तर त्यो कसले दिएको त्यो पनि आउनुपर्छ। के कुरा गर्ने क्या यिनीहरूको त घिन लाग्दा मानिसहरू क्या यिनीहरू? अब दुर्भाग्य यिनीहरूले नै कान्तिपुर ल्याइदिए, त्यो ग्यालेक्सी नै के अरे रवि लामिछानेको भन्ने कहाँ आयो त फेरि? इन्टायरली चाहिँ एउटा पत्रकारको रूपमा जस्तो ऋषि धमला भनौँ न, ऋषि धमला चाहिँ कैलाश सिरुवा जस्तो मालिक मात्रै होइनन् नि त, सँगसँगै पत्रकारिता गरेर हिँडेका छन् नि त उनी। भन्दै गयो भने यहाँ लहरोतान त पहरो गरिदिन्छ। तपाईँ भन्नु अहिले सोसियल मिडियाको सिस्टम नहुने भने त सुरेन्द्र केसीको त नामै सुन्थेन मान्छेले। कारण मैले सुरुदेखि भने यसलाई दुरुपयोग, हाम्रो जीवन मरण यही है साथी हो, योभन्दा अर्को माई बाप हाम्रो छैन। यो च्याप्टर पनि क्लोज हुने हो भने त हामीले त ताप्लेजुङमा गएर भेडा चराए भयो नि त, त्यस्तो गराउनुहुन्छ त मिडियालाई भने? यो गुखा पत्रिकाको म कुरा गर्छु नि, यसमा त हाम्रो पनि कर परेको छ नि त। हेर्नुहोस् त कस्तो पार्टी छ नि त त्यो, त्यसले पनि मसँग पैसा सापट माग्ने नै मान्छे बढी आउँछन्। म अनि पैसा सापट त्यो कस्तो विसङ्गति छ? डाक्टर साहब स्वागत छ। धन्यवाद डाक्टर साहब। सडकमा काङ्ग्रेस, संसदमा काङ्ग्रेस नै, र यता समाचारमा कान्तिपुर, अहिले सरकार यी पक्षहरूबाट चौतर्फी घेरामा बन्दीमा परिरहेको कुराहरू आइरहेका छन्। सँगै सभामुखलाई नै महाभियोग लगाउने हुन् कि भन्ने खालका टिका टिप्पणीहरू हुन थालेका छन्। काङ्ग्रेसकै महामन्त्रीले यो अभिव्यक्ति दिएका छन्। के हुँदैछ डाक्टर साहब राष्ट्रिय राजनीति यतिखेर? यो त पुरानै गोलचक्कर हो, किनभने सभामुखको यही नियतिको खतरा मैले पहिल्यैदेखि देखिआएको हुँ। किनभने त्यहाँ अलिकति अब के भन्ने, अब अलिकति इस्टाब्लिस व्यक्ति हुनुपर्ने हो, होइन? अब देवराज घिमिरेलाई चाहिँ एकैचोटि त्यो सर्वोच्च पदमा पुर्याइएको छ, त्यो उनको नेताप्रतिको भक्तिभावकै एउटा उपज पनि हो। त्यसपछि मलाई यस्तो हुन्छ कि भन्ने डर एकदम लागिराखेको थियो, र पटक पटक मैले यस्तो कुरा गर्थेँ पनि, तर यिनीहरू चाहिँ अब अहङ्कारी र अधिनायकवादी सोचका भएका हुनाले अब भिन्न आवाजलाई उनीहरू प्राथमिकता दिँदैनन्। उनले चाहिँ त्यो अनुसार आफूमा गतिशीलता ल्याएर त्यसरी नै संसद चलाउने सम्बन्धमा आफैमा एउटा आत्मोन्नति गरिदिएको भए त्यसको एउटा मेसेज चाहिँ जान्थ्यो, त्यो हुन्थ्यो कि हुँदैन थियो भन्ने चाहिँ भन्न सकिँदैन, तर त्यसको एउटा मेसेज चाहिँ बन्थ्यो। जस्तो सुभाष नेमाङ पनि त कैयौँ अवस्थामा केपी ओलीकै लाचार पात्रको रूपमा रहे नि त, होइन? सुभाष नेङमाङहरू हुँदाहुँदै गैर संवैधानिक रूपमा भन्नुबाट केपी ओलीले चाहिँ हाउस विघटन गरे, अब त्यो त कुनै कोणबाट हेर्दा पनि मिल्ने कुरा थिएन नि त। यस्ता कुरा अहङ्कारी नेतृत्वले समायोजन नगरिकन ठेलठाल पेलपाल गरेर लैजाँदो रहेछ भन्ने कुरा त देखिएको छ। हुँदाहुँदै पनि सुभाष नेङमाङलाई चाहिँ एउटा लिहाज दिन्थे क्या मानिसहरू। जस्तो यो यही प्रश्नमा चाहिँ हरिकृष्ण कार्की त्यतिबेर के थिए, प्रधान न्यायाधीश भइसकेका थिए कि थिएनन्, जे होस् उनले चाहिँ त्यहाँ ओलीलाई नाङ्गो ढङ्गले पक्षपोषण नगर्ने पट्टि आफ्नो पोजिसन क्लियर गरे, अथवा त्यो बहसमा भागै लिएनन् उनले, र उनले बारको पक्षपोषण गरे। उनलाई बारले नै डेभलप गराएको हुनाले बारप्रति लोयल हुनु त अस्वाभाविक थिएन, तर आखिर त उनलाई पार्टीले पिकअप गरेर न्यायाधीश बनाएको थियो। त्यो बोझ पनि त त्यो त्यो लायबिलिटिज पनि त उनीसँग थियो। हुँदाहुँदै पनि उनले चाहिँ आफूलाई त्यहाँबाट
पृथक राखे सायद अब उनको चाहिँ केपी ओलीको नजरमा अब केपी ओलीको न्यानो सक्यो होला मेरो विचारमा यस्तो त हुन्छ हुँदा हुँदै पनि अब हरिकृष्ण कार्कीको न्यायिक निरूपणको इतिहासमा काहीँ न काहीँ यसको अलिकति मूल्य त पाउने होला नि त उनले त यो चिज चाहिँ यो चिजबाट देवराज घिमिरे चाहिँ वञ्चित हुने खतरा म सुरुदेखि नै देख्थेँ अब अहिले महाभियोगै आयो भने नि मलाई चाहिँ अनौठो हुँदैन किनभने विगत समयदेखि यिनीहरूले यही गरिरहेछन् सुशीला कार्कीलाई यही धम्क्याए लोकमान सिंह कार्कीलाई यही धम्क्याए चोलेन्द्र शमशेरलाई यही धम्क्याए अब देवराजमाथि यो भयो भने कत्रो अनौठो भएर अब के गर्छन् त्यो चाहिँ मैले पर्खेर हेर्नुपर्छ भन्छु जस्तो अब यो अहिले सामाजिक सञ्जालमा राख्छ अब कि एउटा व्यक्ति पक्राउको विषयलाई लिएर जुन खालको चाहिँ नि हाइहाई खास गरिकन जनस्तरमा तर राज्यकै एउटा निकाय र तह र तब्काले यो कारबाही सम्बन्धित व्यक्तिको नागरिकता के हो भनेर छानबिनको दायरामा ल्याएर अनुसन्धान अगाडि बढाउँदा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था राजनीतिक दलहरूमा चाहिँ एक किसिमको चाहिँ नि तरङ्ग त्यो परिस्थिति दुईवटा पार्टमा सामाजिक सञ्जाल किन खुसी छ सर्वसाधारण किन खुसी छन् उनीहरू किन यसलाई लिएर चाहिँ खबरदारी गर्दैछन् लाग्छ के हो यो चाहिँ त्यो त आफआफ्नो कुरा होला होइन किनभने हामी हाम्रो समाज गुणवत्ता छैन होइन त्यसले गर्दा हामीले मूल्यवत्ता निर्माण गर्न सकेनौँ त्यसको धोतक हो यो मेरो भयो भने ए यो हुनुपर्छ उसको भयो भने त्यो हुनुपर्छ भन्ने मान्यताबाट सञ्चालित सामाजिक यो सञ्जाल परिवार पनि देखिएको छ एउटा भाइको चाहिँ मैले बिहान टिकटक देखिरहेको थिएँ उनले चाहिँ मदन कृष्ण श्रेष्ठहरूलाई बचाउ गर्दै थिए र के भन्थे भने मदन कृष्ण श्रेष्ठहरूले त्यो भनेको होइन जुन चिजलाई अहिले सामाजिक सञ्जालको चाहिँ विषयवस्तु बनाउन खोजिँदैछ भन्दै थिए म राम्रोसँग चिन्छु तिनलाई होइन हामी पनि हामीलाई तिनी स्वयंले जसरी चित्रित गरे त्यो थिएनौ तर तिमी त्यही हो भनेर चित्रित गर्ने मानिसहरू तिनै थिए अब यस्ता मानिसहरूले गर्दा पनि यस्तो भएको छ क्या मैले पनि किरण केसीको चाहिँ सुने मदन कृष्णको लाइभ सुन्न पाएको छैन यिनीहरूले मुख्य त हरिवंशलाई भन्दा पनि मदन कृष्ण र किरण केसीलाई टार्गेट गरेका छन् भन्ने मैले सुनेको छु मदन कृष्णले के भनेको भनेर लाइभ सुनेको छैन मैले किरणको चाहिँ मैले सुने लखेट्ने गरी बोलेको छैन किरणले पनि के हो यसलाई निरूपण चाहिँ गर्नुपर्छ भन्ने खालको कुरा गरेको छ उनले त्यो त जसले पनि भन्छ अब मदन कृष्णले पनि त्यही नै भनेको हुनुपर्छ तर त्यो मैले लाइभ सुनेको छैन त्यस कारण म त्यसमा जान चाहन्न यसमा प्रष्ट कुरा के छ भने यसमा प्रतिशोधले काम गरेको छ यो हामीले भन्नै पर्छ कैलाश सिरोया गलत मान्छे हुन् र उनको दोहोरो नागरिकता छ यो पनि हामीले भन्नै पर्छ अब यसमा कसलाई चित्त बुझ्छ कसलाई चित्त बुझ्दैन म उनीहरूलाई छोडिदिन्छु त्यसो भए दोहोरो नागरिकता अमुक व्यक्तिसँग छ भने राज्यले अनुसन्धान प्राप्त अधिकारीले केही चाहिँ अनुसन्धान गर्दै अगाडि बढाउँदै जाँदा त्यो चाहिँ प्रतिशोधको आँखाबाट हेरेर प्रेस स्वतन्त्रता नै कुण्ठित भयो सरकार अधिरायकवाद उन्मुख भयो भन्ने कोणबाट भइरहेका टिका टिप्पणीहरू चाहिँ कतिको उपयुक्त हुन्छ त्यो पनि बिचमै हुन्छ किनभने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यस्तै आरोप गृहमन्त्रीमाथि पनि छ तिनै आरोप चाहिँ कैलाश सिरोयामाथि लाग्यो होइन यो एउटा विचारणीय कुरा भयो यतिमै सरकार निरङ्कुश भइहाल्यो चाहिँ म फेरि भन्न चाहन्न र यो प्रेस स्वतन्त्रतालाई कुण्ठित बनाएको कुरा हो पनि भन्ठान्दिनँ म तर अब कान्तिपुरको हेड कैलाश सिरोया भएको हुनाले स्वभावतः कैलाश सिरोयालाई सपाट विनोद चौधरी जस्तो उद्यमी भन्न पनि गाह्रो छ हुन त उनले त्यो मिडिया उद्योग चलाएका हुन् अब गोर्खा पत्रिका भनौँ न अब गोर्खा पत्रिका चाहिँ सरकारी मुखपत्र हुँदाहुँदै पनि त त्यहाँ काम गर्ने मान्छे पनि त आखिर पत्रकार त हुन् नि तर हामी यहाँ गोर्खापत्र भनेर मुख चाहिँ बिगार्छौँ अब उनीहरू गोर्खा पत्रिकाको कारिन्दा हुनु नै सम्पूर्ण रूपमा च्युत हुनु भन्ने कुरा त होइन तर गोर्खापत्र भन्ने संस्था त निरपेक्ष सरकारको मुखपत्र हो एक समयमा त त्यसले प्रतिपक्षलाई दमन गर्ने प्रतिपक्षलाई भत्सना गर्ने यस्तो काम पनि गर्थ्यो तर ती पत्रकारहरू त तीकै थिए नि त त्यहाँ काम गर्ने पत्रकार चाहिँ प्रजातन्त्रवादी अनि त्यो पत्रिका चाहिँ प्रतिगामी त्यस्तो त नहुनुपर्ने हो तर त्यस्तो हुनुपर्छ कि भन्ने चाहिँ देखिन्छ किनभने तिनीहरू त्यहाँ जागिर खान्थे
त्यो मुखपत्र आफै चाहिँ त्यति बेलाको परिप्रेक्ष्यमा हेर्ने हो भनेदेखि सरकारको मुखपत्र थियो, सरकार आफै चाहिँ स्वेच्छाचारी र अधिनायकवादी निरङ्कुश समेत पनि थियो। अब यसलाई कसरी हेर्ने त, आज कान्तिपुरको कुरा पनि त्यही हो, एकातिर कान्तिपुरले कयौँ सूचना पनि दिएको छ, अर्कातिर त्यही कान्तिपुरले कयौँ ब्ल्याकमेलिङ पनि गरेछ, किनभने कैलाश सिरियाको धन्दा गर्ने ठाउँ थियो त्यो, त्यसलाई नै उनले चाहिँ एउटा उद्योगको रूपमा चाहिँ विकास गरेका थिए। सबैले भनिरहेछन् कैलाश सिरिया भने एउटा मामुली मान्छे न्यु रोडमा एउटा स्टेसनरी चलाएर बस्थे, अब कसरी उनी खरबपति भए त भन्ने कुरा प्रश्न मान्छेले उठाइदिए। त्यसकारण यिनले चाहिँ चाहिने नचाहिनेबाट यो गरेका होलान् भन्ने मानिसमा अवधारणा व्याप्त थियो, त्यो व्याप्तताले गर्दा भन्नुबाट अहिले चाहिँ उनी निशानामा परिरहेछन्। अब उनलाई त्यो निशानामा पर्नबाट रोक्ने एउटा बौद्धिक पङ्क्ति पनि किन आइरहेछ भनेदेखि उनको उद्यमशीलतामा चाहिँ एउटा बौद्धिक आवरण पनि थियो, मान्छेले फोरम पाएका थिए, भनिरहेछन् कैयौँले हाम्रा कलाका सङ्गीतका अन्य सूचनाहरू त्यहाँ गए, ती विषयहरू चाहिँ त्यहाँ पस्किने कुरा भयो होइन, योजनाबद्ध उसले कैयौँ मान्छेलाई त्यहाँबाट पाखा लगाउने र एउटा प्रायोजित मानिस र प्रायोजित विचारलाई मात्रै प्रवर्धन गर्ने यो गोरखधन्दा कान्तिपुरले निश्चय नै गरेको थियो, ती मानिसहरू आज अलिकति मुखर होलान्। त्यस कारणले यो चाहिँ दोहोरो तेह्रो एउटा क्रिया प्रतिक्रिया आइराखेको छ। मैले त हामी कोही पनि पूर्वाग्रही हुनुहुँदैन, अब कानुन बमोजिम नै, अब त्यो कानुनमा त्यो पुगिसकेपछि कानुनलाई चाहिँ निरूपित हुन चाहिँ दिनुपर्छ, पूर्वाग्रहबाट कुनै पनि काम त्यहाँ हुनुहुँदैन, चाँडोभन्दा चाँडो यो निरूपित भएर यसले चाहिँ एउटा गन्तव्य प्राप्त गर्नुपर्छ, त्योभन्दा अर्को मैले त बाटो देख्दिनँ म। त्यो अदालतमा पुग्ने विषय र त्यसले निले बाटो त ढिलो चाँडो निकास त निक्लिनै हाल्छ, तर यतापट्टि हेर्दाखेरि चाहिँ जस्तो यो ट्रेनमा चाहिँ बौद्धिक अथवा भनौँ ती विवेक पुर्याएर यी तह र तब्काहरूले बोलिरहेका छन् कि त्यहाँभित्र नुनको सोझो मात्रै छ, र सर्वसाधारण जसले यी चाहिँ त्यहाँभित्र बोलिने व्यक्तिहरू छन्, अघि भनियो मदन कृष्ण श्रेष्ठदेखि सबै भैयन व्यक्तिहरू भन्ने पनि, ती माथि चाहिँ बडो खनिरहेका छन्, उनीहरूको यो आक्रोशको पारो चाहिँ किन चुलिएको होला? अनि त्यो त्यही अब अलिकति जस्तो आग्रहबाट हेर्ने कुरा भयो अथवा निरपेक्षताको जगबाट हेरियो जस्तो, त्यसमा पनि उनीहरूले केही न केही भएरै त्यो प्रतिक्रिया दिएका हुन् कि भन्ने पनि लाग्छ मलाई नै पनि, किनभने मैले नै पनि बिचबिचबाट नै होइन आंशिक रूपमा कैलाश सिरियाबाट पनि गल्ती भएको छ र कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छ, सरकारले प्रतिशोधपूर्ण तरिकाले काम गरिरहेको, यो तिनटै कुरा मैले भन्न त कायमै छोडेको छैन नि त, तर म चाहिँ यो सब सामाजिक सञ्जालको कोपमा परेको मलाई थाहा छैन। यस निष्कर्षको आधारमा के म भन्न सक्छु भने सामाजिक सञ्जाल पनि पूर्णत पूर्वाग्रहबाट आएको छ भन्ने कुरा चाहिँ होइन नै भन्ने यसको निष्कर्ष चाहिँ यो हुन्छ होइन, त्यसो भएको हुनाले सामाजिक सञ्जालमाथि खनिने यस्तो निष्कर्ष पनि ननिकालौँ। अब आखिरी त हाम्रै समाज हो, एक्लै अर्कालाई निषेध गर्ने र एक्लै अर्कालाई भन्ने त हाम्रो बानी नै छ, चित्त नबुझ्ने बित्तिकै बढी नै गर्ने त्यस्तो पनि छ, नुनको सोझो अघि तपाईँले भन्नुभयो चित्त बुझ्ने बित्तिकै बढी नै फेरि ग्लोरिफाई गर्ने यो पनि छ। त्यसकारण मैले लामो समयदेखि एउटा के निष्कर्ष सेयर गर्न थालिरहेको छु भनेदेखि हामीले चाहिँ इतिहासको मात्रै रचना गरेछौँ क्या, अहिलेसम्म नेपालमा इतिहासको मात्रै रचना भयो होइन, राणा फालियो, सात सालको इतिहास रचना गरियो, त्यो प्राप्त इतिहासलाई व्यवस्थापन गर्न नसक्दा फेरि 17 साल भयो, अनि 17 सालले एक खालको पूर्वाधार लगायतका कुराहरूमा ठुल्ठुला उपलब्धिहरू हासिल गरेको कुरा सत्य हो, तर त्यसको मूल्यवत्ता निर्माण गर्न नसक्नाले 40-47 साल भयो, कथा दोहोरियो त्यसपछि पनि त्यही भयो, जनयुद्ध लडियो, के का लागि जनयुद्ध लडियो त, जनयुद्ध मात्रै लडियो, कैयौँले ज्यान बलिदान गरे, कैयौँ बेपत्ता विस्थापित अङ्गभङ्ग पनि भए होइन, कति अहिले एकल जीवन बिताइराखेका होलान्, कति गाह्रो होला उनको जीवन, कति जेलमा चाहिँ कुञ्जिए, त्यसपछिको जीवन कति चुनौतीपूर्ण होला, त्यो सबलाई कसरी व्यवस्थापन गर्ने, मुख्य कुरा जनयुद्धको जे आकाङ्क्षा थियो त्यो अनुसारको त फेरि केही पनि भएन। त्यसकारण मूल्य निर्माणमा हामी एकदम चुक्दै गएका छौँ, अहिले पनि यो सामाजिक सञ्जालको युग छ, यो सामाजिक सञ्जालबाट हामीले कस्तो चाहिँ मूल्य निर्माण गर्ने त, अस्ति मैले आउतीको एउटा अभिव्यक्ति सुनेको थिएँ, उनले एउटा इन्ट्रेस्टिङ कुरा भने, यो कर्पोरेट हाउसले चाहिँ मिडियालाई जसरी आफ्नो हातमा क्याप्चर गरेर आएको थियो,
त्यो बाट चाहिँ आम मान्छेले त्यो सुविधालाई चाहिँ आफूमा ल्यायो र अहिले कोहीसँग पनि 5000 रुपैयाँको चाहिँ टेलिफोन छ भनेदेखि वाइफाई प्रयोग गर्न जान्दछ भने अफकोर्स उसले जान्दछ भने हरेक मान्छे पत्रकार हुन् र अहिले यी कर्पोरेट मालिकहरूको एकाधिपत्य पनि अन्त्य भयो टिभी इत्यादि हेर्ने चलन पनि अन्त्य भयो अब प्रिन्ट मिडियाको सिस्टम पनि अन्त्य हुनेतिर छ अझ द्रुततापूर्वक चाहिँ यो प्रविधि विकासको रफ्तारमा गइरहेको सन्दर्भमा भोलि कहाँ कहाँ के हुने हो यी सबै भाँडाकुँडा पनि थन्किने हुन् कि केही थाहा छैन अब अहिले सब मेरै घरमा दुईवटा टिभी छन् ठ्याक्कै मैले 72 सालदेखि त्यो टिभी भन्ने खोलेकै छैन अब यसरी यो मिडियाको एउटा प्रविधिको कारणले मिडिया सेक्टरमा पनि द्रुततापूर्वक परिवर्तनहरू आइ नै रहेका छन् पत्रकारिताको परिभाषा पनि बदल्नुपर्ने भएको छ मूल प्रवाहको साधन भनेको कुन चाहिँ हो भन्नेमा पनि हामीले पुनर्विचार गर्नु परेको छ धमाधम परिवर्तनहरू आइराखेका छन् तर हामी बदलिएका छैनौँ हाम्रो सोचमा बदलाव आएको छैन हामी उही मान्छे छौँ उही पुरानै तौर तरिका छ यसको कारणले पनि यो यो सङ्क्रमणकाल भन्छु नि म अब हामी कत्रो एकैचोटि हामी चाहिँ यो प्रजातन्त्रबाट लोकतन्त्रबाट गणतन्त्रको ठाउँमा आइपुग्यौँ तर राजाको ठाउँमा जो मान्छेलाई लगेर हामीले राख्यौँ त्यो मान्छे त त्यस्तो परिष्कृत पाएनौँ नि हामीले किनभने तेरो मेरो आधारमा त्यहाँ मान्छे पुर्यायौँ अघि हामीले सभामुखको कुरा गऱ्यौँ नि कारण त्यही थियो सभामुखलाई केही अनुभवहरू थिएनन् राजकीय जिम्मेवारी भन्न नै गरेका थिएनन् त्यत्रो ठुलो पद त उनले आकलनै गरेको थिएन वाप लगेर राखिदिए अब आछु आछु पऱ्यो अहिले अनि ती सभामुखलाई दलले नियुक्त गर्ने र दलकाले नियुक्त गर्दै गर्दाखेरि क्षणिक रूपमा त्यहाँ जिम्मेवारी अलग भन्छन् ती केही कुराहरू होला प्राविधिक पक्ष मिलाउन मात्रै अनि त्यो दलप्रति कोही व्यक्ति निष्ठावान भयो त्यसका नेताप्रति निष्ठावान भयो भने अनि पक्ष पोषण गरिस् भनेर आलोचना गर्ने र अब हुँदै हुँदै महाभियोगमा पुग्ने सत्ता र शक्तिको चेपमा सभामुख भनौँ त्यो राष्ट्रपति भनौँ अथवा अन्य कैयन पदहरू पर्ने यो प्रवृत्ति हो अथवा यसमा चाहिँ सम्बन्धित व्यक्तिले विवेक पुर्याउनु पर्थ्यो सक्दैन त्यस कारणले उच्च बुवामै पर्ने हो भन्ने लाग्छ होइन यो जस्तो अब हामीले अघि मूल्यको मैले कुरा गरेँ नि त जस्तो दमननाथ ढुङ्गाना पहिलो स्पिकरको चाहिँ भनाइ के थियो हामी स्पिकरहरू फर्केर हेरौँ न कस्ता कस्ता मान्छे स्पिकर हुन्थे भनेर हेरौँ न जस्तो 15 सालमा पनि कृष्णप्रसाद भट्टराईलाई स्पिकर बनाइएको थियो दुइटै चुनाव क्षेत्रबाट चाहिँ हारेर आएका थियो नि सायद एउटा गोर्खाबाट मात्रै लडाइ थियो के अरे हारे हारेको अतिरिक्त चाहिँ बिपी कोइरालाले कृष्णप्रसाद भट्टराईलाई स्पिकर बनाए किन बनाए त स्पिकर क्रोनोलोजी हेर्नुहोस् कृष्णप्रसाद भट्टराईको सबभन्दा लामो समयसम्म जेल बस्ने मान्छे हुनुहुने 14 वर्ष जेल बसेका छन् र निर्वाचनमा पनि नजाने मान्छे हुन् कृष्णप्रसाद भट्टराई एकजना मात्रै हुन् काङ्ग्रेसका मुख्य नेताबाट निर्वाचन गएनन् जबकि उनलाई निर्वाचनमा जानको लागि सहज वातावरण हुन्थ्यो किनभने उनी बनारसबाट हुर्केका थिए उनका उहीँ पढेका थिए उनको बाल्यकाल पनि उहीँ बितेको थियो तर उनले अब सायद त्यो अनुभवको आधारले म देश छोड्दिनँ भन्ने भयो उनी चाहिँ यहीँ रहे त्यसपछि 48 सालको निर्वाचनपछि पहिलो स्पिकरको रूपमा पुनर्स्थापित प्रजातन्त्रको पहिलो स्पिकरको रूपमा चाहिँ दमननाथ ढुङ्गानालाई बनाइयो होइन अब क्रोनोलोजी हेर्नुहोस् तपाईँ अनि त्यसपछि चाहिँ दमननाथले जस्तो किसिमले काम गर्न खोजे त्यो कुरा चाहिँ अघि तपाईँ दलको कुरा गर्नुभयो चेपुवाको कुरा गर्नुभयो त्यहाँ आएर चाहिँ कुरा अलिकति बिग्रिन थाल्यो किनभने दमननाथले चाहिँ स्पिकर भनेको साझा हुन्छ भन्ने मान्यता दिन खोजे काङ्ग्रेसलाई त्यो कुरा मान्ने भएन त्यसपछि उनीहरूले चाहिँ एउटा सभामुख चाहिँ अहिलेको सभामुख खालकै पार्टीप्रति भक्तिभाव राख्ने सभामुख चाहिन्छ भन्ने मान्यताबाट रामचन्द्र पौडेललाई ल्याए रामचन्द्र पौडेललाई ल्याए रामचन्द्र पौडेल चाहिँ एकदम विवादित र दलको व्हिपमा काम गर्ने खालको भूमिका गर्दै आइसकेपछि माओवादीले पछिबाट फेरि कृष्णबहादुर महरालाई ल्यायो बिचमा हाम्रो अनुसारी घट्ती थिइन् नि उनी साधारण महिला भए पनि एकदम राम्रो भूमिका थियो उनको सुभाष नेमाङको हकमा सुभाष नेमाङ त अघि नै मैले कुरा गरेँ उन त अब्बल नै भइहाले उनलाई कसैले पनि प्रश्न उठाएन त्यतिबेर जो संविधान सभाले काम गर्यो प्रतिनिधि पुनर्स्थापित प्रतिनिधि सभाले पनि जुन काम गर्यो अब रोहितले एक ठाउँमा भनेको मैले सुनेको थिएँ सुभाष नेमाङभन्दा अरू भएको भए त्यस्तो सम्भव थिएन भन्थे त्यो हदमा उनले गरे
होइन त हो यो खालको भूमिकाको अपेक्षा हो क्या त्यो दलको हुन्छ हुन्छ भन्ने कुरा त प्रश्नै छैन त्यहाँ त हामीलाई त बनाउँदैन नि कुनै स्वतन्त्र मान्छेलाई पनि बनाउँदैन दलभित्रको एउटा सबैभन्दा एउटा दलीय गन्धको मान्छेलाई नै बनाउने हो त्यहाँ तर त्यस्तो गन्ध धारण गर्ने व्यक्ति पनि सुगन्धित रूपमा चाहिँ पुष्पित हुनुपर्ने हुन्छ सभामुखको चाहिँ त्यो हो भूमिका त त्यसको लागि अब उसले त्यही खालको एक्सपर्टिजम प्रयोग गर्ने हो कन्सल्टेन्सी प्रयोग गर्ने हो आफ्नो प्रभाव प्रयोग गर्ने हो अब शक्ति प्रयोग गर्ने हो के प्रयोग गर्ने हो अब अहिलेका सभामुखको चाहिँ जुन खालको भूमिका छ त्यो भूमिका बिचमा चाहिँ अब सबभन्दा राम्रो निकास चाहिँ उनीमाथि महाभियोग हो भन्ने कोणबाट काङ्ग्रेसका नेताहरूले तर्क गर्दैछन् अथवा यो महाभियोगको एउटा दण्ड भिजाइदिउँ त्यस पछाडि ऊ आउट हुँदै जान्छ अर्को ल्याउँदै गर्ने यो शक्तिको चलखेलमा चाहिँ बलिवेदीमा सभामुख पद जाने एउटा छ के हो त्यो त अलिकति बढ्दै अन्याय हो नि त सभामुख कमजोर छन् भन्दैमा उनलाई दण्डितै गरिनुपर्छ भन्ने मान्यता त गलत हो नि त उनी चाहिँ दलका नेता हुन् दलको आवाज त्यहाँ आउँछ आउँछ त्यो आवाजलाई कसरी चाहिँ प्रस्तुत गर्ने भन्ने चाहिँ आफआफ्नो शैलीका कुरा भयो आफआफ्नो क्षमताको कुरा भयो यसको मतलब उनलाई महाभियोगै लगाउनुपर्छ भन्ने कुरा त होइन किनभने दलभित्रका चाहिँ असङ्गतिहरू न त्यहाँ व्यक्त भएका हुन् यसमा त उनको मात्रै दोष छैन नि त त्यस कारण तपाईँले भनेको ठाउँमा चिजलाई बैठाउने होइन दलहरूले निकास निकाल्ने हो र सभामुखले काम गर्ने सहज वातावरण पैदा गरिदिने हो भोलि अर्को सभामुख आउला फेरि महाभियोग लाग्छ महाभियोगबाट समस्याको समाधान हुन्छ त मैले गृहमन्त्रीको हकमा भनिदिएको कुरा त्यही थियो नि त ल रवि लामिछाने राजीनामा दियो फेरि अर्को गृहमन्त्री आउँछ फेरि त्यही कुरा हुन्छ कथा त सिद्धिँदैन नि त त्यस कारण एउटा मूल्य निर्माण गर्ने मैले भन्छु नि त यो त अब सभामुखको कारणले मात्रै सभामुखमा सदनमा अप्रिय स्थिति भइरहेको छैन नि त अब दलहरू बिचमा चाहिँ खटपट छ उनीहरूले चाहिँ जो कार्यव्यवस्था विभाग के भन्छन् नि त्यहाँ त्यसले चाहिँ कस्तो किसिमको एजेन्डा लैजाने कसरी चाहिँ सेटल गर्ने कसरी पारित गर्ने त्यो सहमतिको जुन एउटा विगत हो त्यो पनि हामीसँग छ अब अहिले प्रधानमन्त्रीले आजको कुरा गर्दा त प्रधानमन्त्रीले आफै भनिरहेका छन् हाम्रो बिचमा सहमतिको सम्भावना प्रबल छ काम भइराखेको छ आजसम्ममा त्यो हुन्छ खुल्छ भन्ने कुरा पनि छ हामी आशा गरौँ न हाम्रो अन्तर्वार्ता बद्दा नबद्दा उनीहरूले एक किसिमको सहमति गरिसक्छन् सदन खुल्छ र उत्पन्न भएका समस्याहरू अब अहिले त खालि त्यही छानबिन समिति गठन गर्ने कुरा न छ टिओआरमा न लडाइँ छ त्यसभित्रको खास लडाइँ चाहिँ के एउटा छ टिओ छानबिन समिति चाहिन्छ भन्नेमा समस्या रहेन कतिपय के भन्छन् भने त्यहाँ रवि लामिछानेको नाम उल्लेख गर्ने र वा नगर्ने भन्नेकै विवाद मात्र होइन कम्पनीकोसँग सम्बन्धित कुराहरू हुन्छन् र त्यहाँ सम्बन्धित व्यक्तिलाई सुरुमै दोषी किटान गरेर कसरी समिति बन्ने भन्ने पनि तर्कहरू गर्छन् त्यो देखिएको झगडा जे छ यहाँ बाहिर त्यो ठ्याक्कै त्यहीभित्र त्यही हो कि त्यहाँभित्र अर्को खेल पाक्दैछ जसमा कुरा मिल्दैन र बाहिर एउटा तुरुप ल्याएर फालिन्छ होइन उनीहरूको प्रत्यक्ष उनीहरूको कुरा भनेको रवि लामिछाने नै हो उनीहरूले छानबिन समिति पनि त्यसैको लागि खोजेका हुन् तर मेरो गोरुको बाह्रै टक्का हुँदैन विन विनमा जानुपर्ने हुन्छ ठिक छ नि त अब यो ग्यालेक्सी 4 टिभी र केही अन्य चाहिँ सहकारीहरूले यस्तो विचलन गरेको भन्ने कुरा आएको छ तर रवि लामिछानेकै नाम किन लिनु पर्यो ती संस्थाहरूको नाम लिए भइहाल्यो नि ती संस्थाको नाम किन लिने भन्ने हक्दै या त स्वयं रवि लामिछानेले पनि राख्दैनन् त्यस कारण लगायत सहकारीमा भएका समस्याहरू अहिले भनाइ के छ भने अर्को जुन जुन ठाउँमा चाहिँ सहकारी सङ्कटापन्न छ त्यो ठाउँलाई चाहिँ केन्द्र गरौँ न त भइहाल्यो नि कुनैको नाम लिन पाउँदैन भन्ने अधिकार त रवि लामिछानेलाई पनि कहाँ हुन्छ र हुँदैन नि उनी त एउटा त्यहाँ एउटा मैले एउटा क्लियरिकल जब गरेको हुँ भन्ने छ उनको भनाइ ग्यालेक्सी 4 म एमडी कि यस्तै के थिएँ भन्ने कुरा गरेका छ अन्त एउटा उनी त एउटा जब होल्डर भयो त्यहाँ होइन जब होल्डरको त मुख्य दायित्व हुने कुरा आउँदैन हाम्रा दलहरूको भनाइ के भयो भने तिमी नै हो त्यसको म्यानेजमेन्ट गर्ने र यो सबै कुरा तिम्रै कारणले भएको छ भन्ने चाहिँ दलहरूको भनाइ भयो अब तर उनी नीति निर्णयको तहमा छन् र नीतिमा चाहिँ उनले हस्ताक्षर गरेको छ भने त्यो त के गर्दा पनि बच्ने कुरा आउँदैन हाम्रा एकजना ठुला साहित्यकार थिए तिनी चाहिँ करोडौँको यस्तै प्रक्रियामा जोडिए भन्ने हल्ला आइरहेछ क्या अहिले बजारमा निर्दोष केही पनि गराएको छैन सहकारी नै हो खुरखुरु सही गर्दै गए अहिले टाउकामा आइलाग्यो यति ठुलो टाउकामा धनराशि आइलाग्यो सबै लटिपट्टि गर्दाखेरि पनि उनले त्यसबाट उन्मुक्ति पाउने सम्भावना छैन अब फस्ने कुरा भयो गर्ने के त भने
कानुनी र व्यावहारिक पाटो नबुझ्दाखेरिका कुराहरू पनि होला अब यो विशेष उहाँहरूले टुङ्गाउनु पनि होला तर यतैपट्टि हेर्दाखेरि चाहिँ जे खालको राजनीतिक दलहरूका गतिविधि छन् त्यो सुपर जनताको चासो खास गरिकन सडकमै उत्रिँदाखेरि पनि काङ्ग्रेसको चाहिँ प्रति जनसमर्थन अथवा काङ्ग्रेसले उठाएको एजेन्डा चाहिँ ठिक छ है भन्ने कोणबाट मात्र देखिन्छ कि होइन यो काङ्ग्रेसले पनि सत्ता स्वार्थका लागि मात्रै यो खालको गर्दैछ भनेर जनताको चाहिँ अनुभूति चाहिँ के पाउनु भएको छ होइन सत्ता स्वार्थ नै देखिन्छ यसमा जनताहरू पनि चाहिँ पार्टिसन भयो हाम्रो देशको अब सहकारीवाला जसको लागि काङ्ग्रेस लडिरहेछ तिनीले चाहिँ आफ्नो चासो यसमा व्यक्त गरे भने त्यो सामाजिक आधार प्राप्त आन्दोलन हुने सम्भावना हुन्छ होइन भने त त्यो काङ्ग्रेस पार्टीको आन्दोलन हुन्छ अनि सरकारवालाहरू पीडितहरू एकातिर भइदिने अनि काङ्ग्रेस पार्टी अर्कातिर भइदिने भने त्यो बदनाम मात्रै हुन्छ त्यसो भएको हुनाले मैले पनि कतिमा यो प्रसङ्ग उठाइराखेको छु अहिले सहकारी पीडित सहकारी पीडित भन्ने छ जस्तो हिजो चाहिँ उखु किसाको कुरा आएको थियो त्यसपछि चाहिँ यो मिटर ब्याजीको कुरा आएको थियो त्यसपछि यो लघु वित्तको कुरा दुर्गा प्रसाईले गरेका गरे छन् होइन दुर्गा प्रसाईले एउटा मास पनि लिएर हिँडिराखेका छन् देखिरहेछौँ नि त हामी त्यसकारण यो सहकारी पीडित जुन सहकारी अन्तर्गत पीडित भनिएको छ ती पीडितहरूको यसमा सरकार रहन्छ कि रहँदैन त त्यस्तो भयो भने यो सहकारी पीडितसँग जोडिएको आन्दोलन हुन्छ होइन भने त नेपाली काङ्ग्रेसको आन्दोलन हुन्छ अब नेपाली काङ्ग्रेसको आन्दोलन त नेपाली काङ्ग्रेसको आन्दोलन यस्तो त दलहरूले गरिरहेको हुन्छ कहिले माओवादीले उत्पात गरिरहेको हुन्छ कहिले एमाले उत्पात गरिरहेको हुन्छ त्यसै कारण हामीलाई चाहिँ गरिखान दियो हो तिमीहरू यो सबै खेलोमेलो ती सदनमा गर भनेर तलब भत्तासहित त्यहाँ खटाइदिएको उही राजा महेन्द्र हो कि वीरेन्द्र हो गाउँ घुम्न गए अरे एउटा नचिनिने भेषमा के छ त यहाँको स्थिति भनेर सोधे सरकार एकदम राम्रो छ यहाँ त भने अरे कसो अब राजा अब आफ्नो व्यवस्थामा अब रैतीले राम्रो छ भन्यो भने त प्रसन्नताको कुरा भयो सकारात्मक कुरा भयो कसरी राम्रो छ त भनेर सोद्धाखेरि यहाँका ठुला ठालुहरू शोषक सामन्तीहरू गाउँलेलाई सताउनेहरू जम्मै माननीय भएर माथि गएका छन् त्यसपछि हामीलाई यहाँ हाइसन जसो सरकार भन्थे अरे कि अब हामीलाई त्यो मात्रै यहाँ अब हलो जोत्तै छ एउटा माओवादी आउँछ ए 10,000 रुपियाँ दिए भन्छ अब उहाँ मजदुर के काम गर्दैछ एउटा मधेसवादी आउँछ यस्तो दिन्छस् कि तँलाई यहाँ ठिक लगाइदिउँ भन्छ यो व्यथाबाट हामी एकदमै पीडित भएका थियौँ मै चाबेल क्याम्पसमा पढाउँथेँ एउटा आयो रसिद भिड आयो यो के हो भन्नु भने चन्दा तपाईँलाई भन्नु के को चन्दा हाम्रो सम्मेलन छ यसो हेरेँ 5,000 छ अनि मेरो त्यति बेर पार्ट टाइम पढाउने म चाबेलमा मेरो त्यति बेरको चाबेल क्याम्पसको तलब छ 1800 रसिद काट्यो 5,000 अनि मेरो तलब छ 1800 अनि तैँले रसिद काटिस 5,000 यस्तो हुन्छ र भने मैले तपाईँ कृतिपुरमा नै आउँछ नि त भन्यो अनि कृतिपुरमा पनि त तिमी जस्तै होला नि त फेरि त्यहाँ पनि अर्को 5,000 आउँछ होला अनि हाम्रो काम यति हो भनेपछि उसले मलाई हान्न आइहाल्यो त यस्तो छ यहाँ त्यस कारण हामीले यसबाट बच्नको लागि के गर्ने त भन्दा ती सबैलाई माननीय भनेर त्यहाँ पठाइदिने हामीले यो सोचेको हुनाले ती गर जद्दोज्याद झगडा ती गर कुटपिट ती गर हुन्छ ती भन हुँदैन ती भन लेकिन त्यो समस्या लिएर चाहिँ बागबजार नआऊ भनेको फेरि बागबजार आउँछन् उनीहरू अब यो सरकार भन्ने चाहिँ कहिले माइतीगर मण्डला निषेधित भन्छ कहिले चाहिँ रत्नपार निषेधित भन्छ कहिले के भन्छ त्यस कारण यो रात दिन बढ्ता भयो क्या हाम्रो हामी जम्मै अब उत्पादनमा जोडियौँ हामी जम्मै चाहिँ मेहनतमा विश्वास गर्ने हौँ उत्पादन र उत्पादकत्व नबढाउने भने आज मात्रै देखिरहेको थिएँ यहाँ चाहिँ बेरुजु मात्रै 11 खरब पुगिसकेछ हाम्रो वैदेशिक ऋण त हिजो मात्रै पत्रिकाले सम्पादकै लेखिरहेको थियो 24 खरबमा छौँ हामी अब 18 खरबभन्दा बढी त व्यापारै घाटा होला 16 खरबको बजेट ल्याउँछौँ भन्दैछन् यिनीहरू ठुलो बजेट ल्याउनु हुँदैन बजेटको लागि बजेट ल्याउने होइन ए भन्छन् 19.5 पुर्याउन आँटे अरे अहिले निरीह भने अर्थमन्त्री भन्न थाले यो आकार चाहिँ बढाइदिने अब यस्तो अवस्था छ व्यापार घाटा नबढाउने होइन असारे बजेट चाहिँ नरोक्ने अनि बजेटको आकार मात्रै बढाउने भनेपछि त किन भन्दाखेरि अब अर्थशास्त्र बुझ्ने अर्थमन्त्री बनाउनु पर्छ भन्ने सम्म यिनीहरूसँग कन्सेप्ट छैन अब देखिरहेको छ नि हामी कस्ता कस्ता मान्छेलाई हामीले अर्थमन्त्रीको रूपमा पायौँ भनेर अब भन्यो भने उनीहरू रिसाइहाल्ने होला फेरि
तर त्यसको चाहिँ दुर्व्यवहार त राष्ट्रले खप्नु पर्छ नि त, जनताले खप्नु पर्छ नि त पीडा त। त्यसकारण हामीले भनेको कमसेकम राइट मेन राइट प्लेस गर न भाइ, अर्थमन्त्री भयो परराष्ट्र मन्त्री भयो, यो त कमसेकम एक्सपर्टिजमको आधारमा हेर त। भारतमा एस जयशङ्करलाई उनी क्लर्क कर्मचारी नहुनु नि, एस जयशङ्करलाई उनले चाहिँ परराष्ट्र मन्त्री बनाए, काहीँ पनि विवाद आएन, कसैले पनि विरोध गरेन नि। कोलिन पावल भन्छन् उहाँ अमेरिकामा पनि कमान्डर इन चिफलाई लगेर उनीहरूले कि चाहिँ रक्षा मन्त्री बनाइदिन्छन् कि चाहिँ परराष्ट्र मन्त्री बनाइदिन्छन्, केही पनि विवाद आउँदैन नि। त्यस कारणले अब हामीले चाहिँ अघि सभामुखको कुरा गऱ्यौँ नि, अब सभामुख एउटा इस्टाब्लिस व्यक्ति त्यहाँ लगेर राखिदिन पाए, त्यो कुरा म पनि फिल गर्छु कि हामी युनिभर्सिटीमा काम गर्दाखेरि जब हाम्रो हेड हाम्रो गुरु हुन्थ्यो हामीलाई त्यसमा कुनै अप्ठ्यारो लाग्दैन थियो कि, कमसेकम उनको प्रशासनिक क्षमता सन्देहास्पद भयो भने पनि 50% त्यो हुन्छ, गुरुको रूपमा पाउने रेस्पेक्ट 50% त उनले पाइ नै हाल्थे नि त। 10% प्रशासनिक स्किल जोड्यो भने 60% हुन्थ्यो, उनले युनिभर्सिटी चलाइहाल्थे। त्यस कारण कमसेकम कि वरियता प्राप्त व्यक्ति, कमसेकम कि सुभाष नेमाङ जस्तो इस्टाब्लिस, अब सुभाष नेमाङ पनि त कुनै लिडर थिएनन्, साधारण एउटा हामी जस्तै ल क्याम्पसको एउटा लेक्चरर थिए तिनी त्यहाँ, होइन पार्टीसँग जोडिए, मृदुभाषी थिए, पढाइ थियो, लगेर उनीहरूले चाहिँ स्पिकर बनाइदिए, एक समयमा कानुन मन्त्री पनि बनाइदिए होला। अब बिस्तारै अब राइट मेन राइट प्लेसको सिद्धान्त नभएपछि पछिल्लो कालमा त मैले सुभाष नेमाङलाई राष्ट्रपति बनाइदिनु भनेको थिएँ, किनभने एकाङ्गी भयो नेपालको सत्ता संरचना, माथिल्लो पदमा जम्मै एक जातका, अहिले नि तपाईँ हेर्नुहोस् राष्ट्रपति हेर्नुभयो त्यही, प्रधानमन्त्री हेर्नुभयो त्यही, राष्ट्रिय सभाको अध्यक्ष हेर्नुभयो त्यही, स्पिकर त्यस्तो पनि हुन्छ भने संविधान चाहिँ समावेशीय अरे, अहिलेको प्राप्त उपलब्धि के त भन्दाखेरि समावेशीयता अरे, सङ्घीयता अरे, अर्को ठुलो प्राप्ति। अब सङ्घीयता माग्ने को भन्दाखेरि मुख्यत सङ्घीयता माग्ने भनेका चाहिँ मधेसका नेताहरू, अब अहिले सबैभन्दा व्यथितिर भ्रष्टाचारको अखडा त्यही मधेस छ भनेर हिजो एकजना एमालेका सांसद भन्दै थिए, र त्यही कारणले यो सङ्घीयता चाहिँ चुनौतीको कोपमा पर्ने स्थिति देखिएको छ भनेर भन्दै थिए। भनेपछि हामीले हाम्रो आचरण व्यवहार हामीले जे भन्यौँ त्यो अनुसार हामीले केही पनि गरेनौँ क्या, कोही पनि प्रोफेसनल भएन क्या यो देशमा। त्यसपछि त्यसको कोपमा चाहिँ हामी पऱ्यौँ, अब यो कोपमा परेको एउटा पीडालाई कसरी चाहिँ निराकरण गर्ने, कसरी चाहिँ लक्ष्यमा पुर्याउने भन्ने एउटा प्रसव वेदनामा यो समाज छ, यहाँका मान्छेको संस्कार हेर्दाखेरि मलाई त्यो होला जस्तो पनि लाग्दैन क्या। यो समाजमा देखिएको यो पाटो अब यसभित्र नि डाक्टर साहब कि सबै आफ्नै स्वार्थ अनुसार मात्रै दौडिरहेका हुन्छन् कि, जसले समाजलाई निर्देशित गर्नपर्ने अन्यल र चाहिँ अब अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने यो है बाटो भनेर बाटो तय गरिदिन पर्ने, तिनले पनि त्यहाँ चाहिँ आफ्नो विवेकमा लगाम लगाएर जे स्वार्थ सिद्धि हुन्छ त्यसमा मात्रै लागिरहेको। आम मान्छे त स्वार्थबाट नै प्रेरित हुन्छ, होइन त्यो आम मान्छेको प्रवृत्ति हो, होइन म भन्छु नि मलाई लज्जाबोध पनि हुन्छ, होइन यति बोलियो यति एउटा भावनाहरू सेयर गरियो, तर अधिकांश मानिसहरू मैसँग पनि आएका मानिसहरू स्वार्थ नै लिएर आएका हुन्छन् क्या, दुःख दिन्छन् पीडा दिन्छन् होइन, भन्दाखेरि ओहो डाक्टर साहेब तपाईँको नसुनेको दिन हुँदैन, तपाईँ कस्तो बोल्नुहुन्छ के गर्नुहुन्छ भन्छन् मुखले चाहिँ, तर व्यवहारमा धेरै पीडा र दुःख दिन्छन् क्या। त्यस कारणले आम मान्छे त स्वार्थी नै हुन्छन्, आम मान्छेहरू व्यक्तिवादी नै हुन्छन्, तर खास मान्छेले चाहिँ आम मान्छेको जस्तो हरकत गर्न पाइँदैन, उनीहरू जिम्मेवारी हुनुपर्छ, उनीहरूले विवेक अनुसार नै काम गरेको हुनुपर्छ, र उनीहरू चाहिँ आदर्श नै हुनुपर्छ। खास मान्छेलाई त्यो छुट जेसुकै गर्ने छुट हुँदैन, खास मान्छे भनेको आम मान्छे होइन। अब आम मान्छे मध्येबाट खास मान्छे माथि जाने हो, तर यहाँ त खुल्लोम खुल्ला प्रचण्डले नै के भने तिमीहरू भ्रष्ट भएको हुनाले हामी पनि भ्रष्ट छौँ, तिमीहरू खराब हामी सही कसरी हुनसक्छ र भनेर भनिदिए। अब आसलाग्दो केटो जेठाजु पऱ्यो भने जस्तो छ, अब हाम्रो अगुवा नै यस्तो भन्दै हिँडिसकेपछि अब तपाईँ देखिरहनु छ अहिले जम्मै, होइन कृष्णबहादुर महरालाई देख्नुभयो, टोपबहादुरलाई देखिरहनु भएको छ, खाँडलाई देखिरहनु भएको छ, अब अरू सबै हाम्रा तिनै त हुनु पथ प्रदर्शक, तपाईँ देखि नै रहनु भएको छ, अब कोबाट आशा गर्ने त, अब राष्ट्रपति बिरामी अय्या हुन पाएको छैन, भोलि नै उपचार गर्ने फेरि युरोप घुम्न जाने अरे भन्ने सुन्दैछु, गएको समयमा उनको भ्रमणलाई लिएर टिकट क्यान्सिलेसन मात्रै 55 लाख राज्यको गुम्यो भनेर म सुन्थेँ, जहाँको राष्ट्रपति यस्तो छ,
अनि तपाई अब राष्ट्रपतिलाई जय जयकार गर्नेबाट के आशा गर्नुहुन्छ? अलि अगाडि राख साहब कि प्रधानमन्त्री अथवा राज्यका उच्च पदस्थ अधिकारीहरु कोही कसैले अति आवश्यक बाहेक जानै पर्ने बाहेक विदेश भ्रमण नगर्ने एक खालका तर्कहरु गर्थे। अब अहिले फेरि एक खालको टोली बनाउँदै कहिले राष्ट्रपति कहिलेको कहिलेको त्यो निर्णय गर्नलाई मात्र त्यो गर्छन् कि अथवा देशको अवस्था यस्तो भयो हामी नजाने भन्थे त्यति बेला सामूहिक कमिटमेन्ट गरेर ल नजाने नै भन्ने निर्णय गर्न सक्छ सक्दै रहन्छन् लाग्छ कि त्यो बाहिर देखिने एउटा भित्र अर्कै होइन। यिनीहरू चाहिँ बेसिक मान्छे होइनन् कि यिनी चाहिँ स्वार्थी मानिसहरू र उनीहरूले ब्रान्डिङ गरेर कसैले कम्युनिस्ट कसैले काङ्ग्रेस भनेर अनि उनीहरूले आफ्नो उद्योग चलाएको रहेछ भन्ने कुरा चाहिँ अब पुष्टि भइराखेको छ क्या। जस्तो अघि मैले भने नि समावेशीयताको कुरा, अब यो समावेशीयता भन्ने कुरा हामीले त सुनेको पनि थिएन, राज्यको पुनर्संरचना भन्ने पनि सुनेको थिएन। अब यिनीहरूले नै त्यो शब्द चाहिँ प्रतिपादन गरे, क्याची थिए, राज्यको पुनर्संरचना आवश्यक थियो, एकात्मक भयो, केन्द्रीकृत भयो, हिन्दूकृत भयो भन्ने कुरा आए, राम्रो थियो। नेपाली भाषाको मात्रै प्रभुत्व भयो, कहाँ हो यो नेपाली, यो त खस भाषा हो भने सुन्दाखेरि पनि कस्तो टर्रो लाग्थ्यो। तैपनि हो त बहुभाषी देश त हाम्रो हो, बहुजातीय देश पनि हो, ल ठिक छ त्यसो भने पुनर्संरचना गरौँ, समावेशीयतामा जाउँ भन्नेमा चाहिँ राष्ट्र एकमत भयो, त्यो अनुसारको संविधान पनि बन्यो। अब अघि मैले भने के छ त व्यवहार, ल हेर्नुहोस् त, राष्ट्रपति त्यही, प्रधानमन्त्री त्यही, सभामुख त्यही, राष्ट्रिय सभाको अध्यक्ष त्यही, प्रधान सेनापति त्यही, अनि प्रहरीको आइजी पनि घुमिफेरी त्यही होला, राजदूतहरू पनि त्यही, अनि के समावेशीयता भयो त्यो, अनि खोइ कहाँ राज्यको पुनर्संरचना भयो त फेरि यहाँ? त्यस कारण मैले एकदम टिठ लागेर त्यो बेला यो नगरौँ राम्रो भएन, सहमतिबाट चाहिँ सुभाष नेमाङलाई राष्ट्रपति बनाइदिउँ भन्ने कुरा अगाडि बढाएँ। अब त्यो कसले सुन्थ्यो र? त्यस कारणले यिनीहरू भन्ने वक्ता मात्रै रहेछन् क्या, यिनीहरू असल वक्ता के, राम्रो बोल्ने नि। अब राम्रो बोल्ने महत्त्वपूर्ण कुरा होइन नि त, राम्रो गर्ने महत्त्वपूर्ण कुरा हो। शेरबहादुरै भन्नुहोस् न, एकदमै कम बोल्छन् होइन, बोल्दै बोल्दैनन् नि त, सबै राजनीति उनीसँगै छ त काङ्ग्रेसको। गगन थापा बोलेको बोले गर्छन्, बोल्दा बोल्दै थाक्लान् जस्तो भइसक्यो, अब त बोल्नै छोडे जस्तो सुनिन्छ। त्यस कारण मूल्य रचना गरौँ भने नि त मैले, त्यस कारणले यो हामीले चाहिँ विवेकलाई प्रयोग गरेको स्थिति भएन क्या, योग्यता क्रम छैन, राइट मेन राइट प्लेस छैन, जे गरे पनि हुन्छ भन्ने छ। दुर्गा प्रसाईले भनिहाले नि त, पिएचडी गरेको डिग्री त म बनारसमा गएँ भने 2 महिनामै लिएर आउन सक्छु भन्थे, ल हेर्नुहोस् अब कस्तो हास्यास्पद कुरा छ त। तर यसले के कुरा सङ्केत गर्छ भने, नेपालमा डिग्रीहरू पनि किन्न पाइँदो रहेछ। अहिले कैला सिरियाको नागरिकताको कुरा त्यही हो, नक्कली नागरिकता छ कि भन्ने कुरा आइरहेछ। अब कसले एकजनाले भनेको मैले सुनिरहेको थिएँ, ए हाम्रो दिनेश त्रिपाठी लयरले, राम्रा लयर पनि हुन् दिनेश त्रिपाठी, कैला सिरियाको नागरिकताको प्रकरण आयो भन्ने कुरा सही हो, तर त्यो कसले दिएको त्यो पनि आउनु पर्छ, भ्यालिड कुरा होइन त त्यो। अहिले आजै कान्तिपुरले समाचार थापिरहेछ कि एकजना काशीराज दाहाल भन्ने प्रशासकीय अधिकृतले त्यो दिएको र उनकै भनाइ कोट गर्दै त्यो 57 सालमा चाहिँ त्यो दिएको हो भन्ने कुराहरू आइरहेको छ, कहिले दिएको भन्ने कुराहरू। तर त्यसभित्र चाहिँ नि प्रहरीले जबरजस्ती फसाउन लागिपरे भन्ने कुराहरू छ। समाचारको त्यो प्रस्तुतिकरणमा चाहिँ हुन त अब त्यो पक्षपोषणको स्वाभाविक पनि पाटो पनि होला, त्यो विषयवस्तुको चाहिँ जुन ढड्डै छैन, यो छैन, त्यो छैन, यी खालका तर्कहरू जुन आएर निराख छ यो बिचमा, के हो कि हुँदो रहन्छ कि मिल्दो रहन्छ कि के हो, यो राज्यले राख्दैन कि किन यो खालको रोइलो देखियो त्यो पाटोमा चाहिँ? होइन, कोही पनि चाहिँ विवेकशील छैन क्या हाम्रो समाजमा, कोही पनि प्रोफेसनल छैन क्या, सबै फ्रड मानिसहरूले घेरे क्या हाम्रो देशलाई। अब सिंह त्यस्तै पर महत्त्वपूर्ण डकुमेन्टको कुरा आयो भनेदेखि सिंहदरबारमा आग लाग्यो भनिदिन्छन्। अब म के सुन्थेँ भने, यो कैला सिरोएको नागरिकताको पछाडि त्यो गेवाली भन्ने छ नि एउटा हेमराज गेवाली, तिनी भन्ने म सुन्थेँ, तिनी सिडियो थिए होइन, अब यिनीहरू कता के कुरा गर्ने क्या, यिनीहरूको त घिन लाग्दा मानिसहरू क्या यिनीहरू, अब दुर्भाग्य यिनीहरूले नै कान्तिपुर ल्याइदिए, त्यहाँ पनि त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराहरू त्यहाँ पनि जोडिन्छ भन्छन्। विनोद राज गेवाली त्यो कान्तिपुरका संस्थापकभित्रका एक, अनि अब उनका पिताजी सिडियो र अब कैलाश सिरियाको चाहिँ दाजुभाइको चाहिँ जन्मसिद्ध नागरिकता, अनि उहाँको सिधै वंशजको नागरिकता, पिताजीको फेरि कैलाश सिरियाजीको पिताजीको फेरि अङ्कृत नागरिकता, कहिले त्यहाँ चाहिँ नि कैफियतवाला प्रश्नहरू त खडा भएका छन् नि लाग्छ।
होइन अब यो त धन्दा नै चलाएन त यिनीहरूले यो 63 को अन्तरिम संविधानपछि 62-63 को जनआन्दोलनपछि यिनीहरू चाहिँ यस्तै खालका मान्छेलाई अङ्गीकृतबाट सिधै वंशजको नागरिकता दिने भन्ने सहमति गरे कि गरेन अनि ती अङ्गीकृतले अङ्गीकृत बाबुको छोरो कसरी वंशज भयो भन्ने कुरा अहिले गरिरहेछन् कसरी भयो त त्यहाँ भइराखेको छ त्यसकारण राज्य भनेको एउटा नीति निर्देशक सिद्धान्तबाट चल्नुपर्छ क्या जस्तो अमेरिकामा एउटा के रहेछ भनेदेखि अमेरिकाको राष्ट्रपति हुनको लागि कुनै हालतमा युएस बर्न हुनुपर्ने रहेछ क्या एकजना मेडलिन अलब्राइट जस्तो लाग्छ तिनको नाम तिनी चाहिँ सफल परराष्ट्र मन्त्री भइन् अमेरिकामा र उनी सफल परराष्ट्र मन्त्री भएको हिसाबले अमेरिकाको राष्ट्रपति एक्सपेक्ट गरे उनीहरूले त्यहाँ त्यसपछि उनले के भन्यो उनको युगोस्लाभ बर्न रहेछ उनको म चाहिँ युगोस्लाभ बर्न म हुँदैन भन्ने कुरा गरिन् कुरा सिद्धियो होइन यहाँका पनि त सुत्केरी हुन अमेरिका जान्छ नि तपाईँ देखिरहनु भएको छ नि त होइन कति लज्जास्पद कुरा हो त सुत्केरी हुन यहाँबाट अमेरिका जाने अब त्यो चाहिँ त्यही नागरिकताको आशा हो त्यहाँ जम्मा त्यति हो नि त हो कि होइन अब यहाँ नेपालको चाहिँ ठोस नीति भएन क्या कनेक्सन मिलाएर उनीहरूले त्यहीँदेखि चाहिँ त्यो दोस्तीलाई प्रयोग गर्दै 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 उनीहरू अरबपतिबाट खरबपति भयो भन्ने कुरा छ अब यो कुरालाई नभनिदिनु त असङ्गतिपूर्ण हुन्छ नि त यो भनिदियो भने कान्तिपुरको विरोध गरेको हुन्छ दागा धर्छन् त्यसै पनि कान्तिपुरको बाटै हिँड्न नहुने गराइदिए हामीलाई अनि आफ्नो लेख नछपाएको अन्तर्वार्ता नबचाएको रिस त्यागेर पोखिदियो भनिदियो भने फेरि अर्को टन्टा हुन्छ यो समाचारको हो यही पक्षपोषण र बौद्धिक स्तरका व्यक्तिहरूमाथिको विभेदमा पनि राख्छ कि मिडियाले त सबैलाई स्पेस दिनुपर्छ हजुरको यो लडाइँ पनि यसैमा थियो पहिलेदेखि मिडिया सबैको हुन्छ भन्ने कोणबाट अब यदि अहिले सोसल साइटहरू यी नभइदिएका भएदेखि सामाजिक सञ्जाल नभइदिएको भएदेखि जुन हिसाबले कान्तिपुरमा समाचारहरू पस्किरहेको छ धेरै बौद्धिक व्यक्तिहरूले के भन्दै हुनुहुन्छ भने प्रेसमा कहाँ इन्टरफेयर छ त्यो त छँदै छैन कति पनि छैन कान्तिपुरमा हस्तक्षेप गरेका छैन समाचार लेख्नलाई रोक लगाएको छैन त्यो समाचार लेखे बापत भनेर पत्रकारलाई पक्रेको होइन त्यसका कोही ओनरले चाहिँ नागरिकता दुरुपयोग गरे कि क्या हो भन्ने कोणबाट अनुसन्धान गर्ने प्रयोजनको लागि मात्रै राज्यले ती व्यक्तिलाई लिएको विषयलाई लिएर यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था बार त्यो पत्रकार सबै गुहार्ने जुन खालको प्रवृत्ति देखियो त्यसलाई मिसलिड र मिसगाइड गरिदियो त्यसैको को बाजनमा चाहिँ ती मदन कृष्णदेखि ती सबैले बोलिदिए बोले बापत परे कि क्या हो भन्ने खालको तर्कहरू छ के भन्न चाहनुहुन्छ होइन अब त्यो होइन भनौँ भने जस्तो रवि लामिन छाने पनि त ग्यालेक्सीका प्रशासकीय मान्छे मात्रै हुन् नि त त्यो ग्यालेक्सी नै के अरे रवि लामिन छानिएको भन्ने कहाँ आयो त फेरि हामी यता आएपछि ए ऊ मात्रै कुरा गर्ने उता गएपछि ऊ मात्रै कुरा गर्ने कहाँ मिल्छ त त्यस कारण यो चाहिँ सञ्चारसँग सम्बन्धित छैन यो प्रेस स्वतन्त्रतासँग सम्बन्धित छैन एउटा प्रेस मिडिया प्रेस मिडियाको चिफ होइन नि त हाम्रो यो कैलाशिर त त्यो त्यो कुनै एउटा जस्तो अब इन्टायरली चाहिँ एउटा पत्रकारको रूपमा जस्तो ऋषि धमला भनौँ न ऋषि धमला चाहिँ कैलाश सिरुवाई जस्तो मालिक मात्रै होइनन् नि त सँगसँगै पत्रकारिता गरेर हिँडेका छन् नि त उनी त्यसकारण कैलाश सिरुवाईको हकमा चाहिँ उनी इन्टायरली प्रशासक हुन् उद्यमी हुन् त्यो संस्थाको प्रशासकीय मालिक हुन् त्यसको प्रधान सम्पादक त अर्कै छ नि त हो त्यो प्रधान सम्पादकलाई चाहिँ अमुक समाचार लेखे बापत धरपकड गरेको अवस्थामा त्यो कुरा हुन्छ यो अवस्थामा त्यो हुँदैन अब अहिले चाहिँ यहाँ के भन्न थालियो भने सञ्चार माध्यममा गरिने हस्तक्षेप नै प्रेस स्वतन्त्रता विरुद्धको हस्तक्षेप भन्न थालियो अनि त्यसलाई ल्याएर कतिपयले चाहिँ केही दिन अगाडि त्यो सिधा कुरा भन्नेले त्यो एउटा विषय मात्र पसिदिएको थियो जसले ल्याइदियो त्यो कम्तीमा सत्यता त परीक्षणको पाटोमा गएन हुन त अदालत पनि मिसियो पछि र त्यसलाई चाहिँ टुङ्गाइयो यस्ता समाचार लेखेकै आधारमा प्रताडित हुनुपर्ने कैयन केस छन् समाचार लेखेकै पैसा नै पाइन भनेर पत्रकारले नै त्यहाँ चाहिँ 45 दिनसम्म धर्ना दिँदाखेरि कहाँ थियो त ए तिमीहरू भनेर प्रश्न गर्दैछन् होइन त्यो त सही हो नि त अब जुन यो श्रमजीवी पत्रकारहरू छन् श्रमजीवी पत्रकारहरू यस खालको दुर्व्यवहारको शिकार पनि भइआएकै छन् अनि स्थायीको प्रश्न पनि छँदैछ आत्मोन्नतिको प्रश्न पनि छँदैछ मुख्य कुरा चाहिँ
त्यहाँ जुन वरीयता चाहिँ मेन्टेन गर्नुपर्ने कुरा हो त्यसमा पनि त सर्वथा उपेक्षा छ नि त. कान्तिपुरकै हेर्नु न कस्तो प्रकारले सम्पादक लैजान्छ त त्यहाँ. हामी युवराज घिमिरेदेखि आउँ, अझ श्याम गोयङ्काको कुरा त अर्कै छ. श्याम गोयङ्का चाहिँ यिनीहरू कैलाशहरूसँगै लड्थे भन्ने कुरा छ. ती मालिकहरूको लडाइँ फेरि अर्कै छ. अब भन्दै गयो भने यहाँ लहरोतान त पहरो गरिदिन्छ. अब यही कुरो चाहिँ अहिले सबभन्दा बढी सतहमा देखेको विवाद कि मिडियामा गरिने लगानी र अन्यत्रको लगानी, अन्यत्रको लगानीलाई पक्षपोषण गर्नलाई, त्यसलाई बढाइ चढाइ गर्नलाई मिडियामा गरिने लगानीको जगमा अन्यत्रको लगानी संरक्षण सुरक्षण र त्यसको अभिवृद्धि साथै मिडियाको चाहिँ नि त्यो बलमा टेकेर आफ्नो स्वार्थ सिद्धि यी दुईवटा कोणमा हुने अहिलेको जुन डिबेटबाट आउने त्यसो निश्चित सार अदालत भोलि प्रभावित भयो भने यही केसमा पनि यदि साँच्चै कैफियत भेट्यो भने अहिले जो जो बौद्धिक समुदायदेखि जो जो छ ती चाहिँ कुन धरातलमा टेक्छन् होला राख्छ यो पार्टीले चाहिँ. होइन उनीहरूले जस्तो भनौँ न लोकमान सिंह कार्कीको पालामा हाम्रो शम्भु थापामाथि नै कस्ता कस्ता प्रश्नहरू उठे होइन. पछिल्लो कालमा उनीहरू नै एकगठ भएर चोलेन्द्र शमशेरको कुन हालत बनाइदिए हो कि होइन. अब कान्तिपुरले नै हाम्रो गोपाल पराजुलीको कस्तो हुर्मत लिइदियो हामी सबै देखिरहेछौँ नि त. अहिले उहाँ त मसँग यति मुठा छन् कान्तिपुर विरुद्धका प्रमाणका आउनुहोस् भन्न थाल्नु भएको छ. गाह्रो छ कि बाबु. त्यस कारण महत्त्वपूर्ण कुरा विवेक हो भन्छु नि म. पढेर पनि हुँदैन, प्राढा भएर पनि हुँदैन, न्यायाधीश भएर पनि हुँदैन भन्ने देखियो. ल भन्नुहोस् न, अब खिलराज रेग्मी शक्ति पृथकीकरण बुझ्नुहुन्न थियो होला त, कसरी दुइटै संस्थाको प्रमुख हुनुभयो होला त उहाँ. त्यो न्यायालयबाट हामीले के आशा गर्ने ल भन्नु त. अब हिजो मात्रै बनेपामा अहिलेका बालवाला प्रधान न्यायाधीशको रिमार्क भनेर अब न कान्तिपुरले मेनिपुलेसन गर्यो, अब यहाँ त पत्र पत्रिकामाथि पनि भर गर्न सकिएन, सोसियल मिडियामाथि पनि भर गर्न सकिएन, पूर्ण प्रेस स्वतन्त्रताको ग्यारेन्टी हुनुपर्छ भन्ने खालको कुरा आइराखेको छ. हेडलाइन त्यो छ. अब त्यो त अहिलेको सन्दर्भमा त यो विवादसँग गएर जोडियो नि त. यसले न्यायालयको मुड ल्याउँछ बाहिर. अब पत्रकारिताले नै मिसकोड गरेको भए फेरि त्यो पनि उसको बदनियत भन्ने कुरा हुन्छ. कोपमा हामी पर्छौँ. मदन कृष्ण त्यसैमा परेका छन् बिचरा. मैले त्यो यही मिसकोडको पार्टमा राख्छ. अब यही सामाजिक सञ्जाल नभइदिएको भए कोड के हो, मिसकोड के हो भन्ने कुराहरू छुट्टिने र छुट्याइने कुराहरू त फरक पर्थ्यो होला नि त. अनि एउटा दोस्रो चाहिँ सामाजिक सञ्जालले सुसूचित गर्दैछ कि सामाजिक सञ्जाल स्वयंले चाहिँ दिग्भ्रम खडा गर्दैछ यो पाटो पनि राख्छ हेर्दाखेरि. होइन त्यो तपाईँले भन्नुभएको दुवै कुरा गर्दैछ. तर आउतीलाई अघि पनि मैले कोट गरेँ नि, उनले के भन्छन् भने तीबाट परिष्कृत हुने हो भन्दैछन्. त्यो कुरा मलाई हो कि भन्ने पनि लाग्छ. अहिले जति चाहिँ अनर्गरल एउटा सम्प्रेषण सोसियल मिडियामा तपाईँ देख्नुहुन्थ्यो त्यो क्रमशः कटौती हुँदै गएको पाउनुहुन्छ नि तपाईँ. अब विभिन्न किसिमका पात्र प्रवृत्तिहरू पनि तपाईँ देख्दै जानुभएको छ नि त. भनेपछि आउतीले भनेको त्यो कुरा सान्दर्भिक हुने देख्छु क्या. बिस्तार तपाईँले भन्नुभएको स्थिति त्यहाँ छ, तर बिस्तारै त्यो कुणा कर्कट पनि परिष्कृत हुँदै जाने जस्तो, अवश्यम्भावी हुने जस्तो देखिन्छ क्या. किनभने अब सोसियल मिडिया तपाईँ भन्नु, अहिले सोसियल मिडियाको सिस्टम नहुने भने त सुरेन्द्र केसीको त नामै सुन्थेन मान्छेले. अहिले सबभन्दा सुन्ने नाम यो हुन पुग्यो, सोसियल मिडियाले नै गर्यो. अब मैले नै यो फोरमलाई दुरुपयोग गर्न थालेँ भने अनि त्यो नियति त मैले नै बेहोर्नुपर्छ. कति साथीहरूले त्यो बेहोरी पनि राखेका छन्. त्यस कारण मैले सुरुदेखि भने यसलाई दुरुपयोग, हाम्रो जीवन मरण यही है साथी हो. योभन्दा अर्को माई बाप हाम्रो छैन. 25 वर्ष पर्खिँदाखेरि यिनीहरूले एकचोटि हलो भन्दैनन् भने अब 27 वर्षमा हामीले अवसर पाउँला त. अनि यो च्याप्टर पनि क्लोज हुने हो भने त हामीले त ताप्लेजुङमा गएर भेडा चराए भयो नि त. त्यस्तो गराउनुहुन्छ त मिडियालाई भने. यो गुखा पत्रिकाको म कुरा गर्छु नि, यसमा त हाम्रो पनि कर परेको छ नि त. हेर्नुहोस् त कस्तो पार्टी छ नि त त्यो. अब त्यहाँभित्रको नियति हेर्नुहुन्छ भने अघि तपाईँले धरना बस्नुपर्छ के गर्नुपर्छ भन्नुभयो. त्यो गुखा पत्रिकाको सम्पादक 25 वर्षदेखि अहिले पनि नियुक्ति भएको छैन. निमित्त राख्यो, कामु राख्यो, काम चलायो, खान्डाकुन्डु गर्यो, के गर्यो गर सक्यो. त्यो फेरि सरकारले अर्को आउने साथै हटाइहाल्नुपर्ने रहेछ त. अनि त्यो किन हटाउने त्यो प्रोफेसन त्यो. त्यसो भने त्यहाँ त्यो ज्वाइँ पाले जस्तो, त्यो आरएनएसीको कर्मचारी पाले जस्तो किन पाल्ने त. त्यसो भने हामीले त्यहाँ त्यसो भने कन्ट्याक्टमा राखौँ नि त अमेरिका जस्तो. पाल्दा पाल्दा हेर्नु त त्यो नेवानी पाल्दा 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 हेर्नु त अहिले के भयो. सबै त्यहाँ चाहिँ ग्राउन्ड ह्यान्डलिङमा आएको अरबौँ रुपियाँ त्यहाँका भ्रष्ट कर्मचारीहरूलाई पालेर बस्नु परेको छ. नेवानी आज हो कि भोलि छ
बरु यही बिचमा चाहिँ आयल लिङ्गम एउटा बहादुर छोरो रहेछ गएको कार्यकालको त्यसलाई ऋणमुक्त गराइदियो. त यसरी चाहिँ हामीले राज्य लुटाइराखेका छौँ. हाम्रो भाग्य खोसिरहेको छ. हाम्रो भाग्य खोज्नेहरूलाई हामीले चाहिँ पालेर बस्नु. देख्नु भएन एउटा फटा त्यो इन्जिनियर एउटा त्यो त्यो झुन्डेर मर्ने झुन्डेर हरामी हेर्नु त ल आखिर झुन्डेर मर्नु पऱ्यो. त्यसले खाएको पैसाहरू त त्यो त त्यो त एउटा हिस्सा नै खाएको हो. त्यसले खाने त यिनै हुन् नि मन्त्री पल्टेर हिँड्नेहरू. अब ऊ त्यो बालुवाटार त्यो मिनबहादुरले विचलन गरे हो त्यो बालुवाटार निर्णय गर निर्णय लेख्ने त मुख्य सचिवको नामै आएन त्यहाँ. ऊ हो नि कानुन बमोजिम छ यो चाहिँ निजी हो भनेर निर्णय लेख्ने मुख्य सचिव होइन नामै आएन. यस्तो कार्यशैली छ हाम्रो. डाक्टर साहब अन्तिम अन्तिममा पनि छौँ. त्यसो भए अब यो देशमा एउटा आर्थिक सर्वेक्षण जुन प्राप्त भयो महालेखाको प्रतिवेदनहरू हेर्दा देशभरिका चाहिँ नि अब सबै यो सार्वजनिक सरकारी उद्योगहरू घाटामा देशमा काम गर्ने वातावरण नै भएन भनेर सबै विदेशतिर जाने अनि राजनीतिक दलहरूको आफ्नै खालको सत्ता स्वार्थ बाहेक केही पनि नदेखिने ती संसदका सांसदहरू पनि पछिल्लो डेढ दुई महिना यता एउटा व्यक्तिलाई त्यो नाम राख्ने कि नराख्ने भनेका छन् झगडा गरेका छन् नाराबाजी गरेका छन् बरु यो सभामुखलाई नै हटाइदिउँ भन्ने कोणसम्म अहिले चाहिँ पुग्न लागेको परिस्थिति देख्यो. यसले सिर्जना गरेको बाटो डाक्टर साहब कि तल रुने रोइरहेछ देश छोड्ने छोडिरहेछ त्यो देशभित्रभित्रबाट खोक्रोमा आइरहेछ अनि यो कस्तो खालको बाटो तय गरेर अगाडि बढ्दैछ डाक्टर साहब? होइन त्यो त गलत बाटो हो क्या. अब हाम्रो घरमा समस्या छ. घर असफल हुन लाग्यो भन्दैमा आगो लगाइदिने जोगी भएर चाहिँ ऋषिकेश गएर तपस्या गर्ने होइन नि त. मलाई चाहिँ यहाँ यो सोसियल मिडियामा बोल्दा बोल्दा वाक्क दिक्क लागेर एक वर्षको इन्टरभ्यू गर्नु पऱ्यो भनेर म चाहिँ ऋषिकेश भन्थे ऋषिकेश कस्तो रहेछ भनेर पोहोरको साल पुगेँ. त्यो त सबैभन्दा गन्जागोल ठाउँ पर्छ त्यो ऋषि. म त शान्त केही रुखहरू होला नि एकदम बिरालो त्यहाँ चौर होला अनि गङ्गा नदी सुइँ बगिराखेको होला सुस्ताउँछ होला तब ऋषिकेश होला भनेको त त्यहाँ जति भिड भडाका र त्यहाँ जति मान्छेको भिड मैले काहीँ पनि देखिनँ. हाम्रै श्लेषमान्तकमा बसेर तपस्या गरे भइगयो नि भन्ने लाग्यो. म फर्केर आएँ भनेपछि बर्मा गए कर्मसँगै नेपाल गए कपालसँगै काहीँ गएर समस्याको समाधान हुन्छ र एकजना मित्र हेर्नुहोस् त मलाई कस्तो पीडा हुन्छ. मलाई उहाँले एकदम खातिर गरेर आफ्नो किताबमा फरवार्ड लेख्नको लागि भन्नुभयो. उहाँ चाहिँ यो रक्त सङ्कलक के भन्छ त्यसलाई रक्तदाता क्या हजुर यो रक्तदान गर्दै हिँड्ने क्या त्यो अभियानबाट एसिया अफ्रिका विश्वव्यापी भ्रमण गर्ने अमेरिका बेस नेपाली मान्छे हो हजुर. दुनियाँको ज्यान बचाउन रक्तदान गर्दै हिँडौँ भनेर अभियान गर्ने मान्छे लास्टमा सानो एउटा पारिवारिक द्वन्द्व के भयो उहाँले आत्महत्या गर्नुभयो. एकै मिनटमा जीवन सिद्धियो. दुनियाँलाई चाहिँ बाँचौँ भनेर रक्तदान गर्दै हिँड्ने अनि आफू चाहिँ आत्महत्या गर्ने भनेपछि कस्तो विसङ्गति उहाँभित्र रहेछ त. यो जीवन त बाँच्नलाई हो नि मर्नु त सधैँ त बाबा अजम्बरीको छ ढिलो चाँडोको त कुरा हो. एभ्रिबडी हाज टु डाई सबै त मरिहालिन्छ नि झुन्नी झुन्नीकन किन मर्नु पर्यो. अस्वाभाविक भयो भने त्यो अघि तपाईँले भन्नुभयो जस्तो मान्छे त किन बाँच्नु पर्यो ठिकै पनि छ मरेको प्रचार गर्नेहरू अब कर्मचारी पछि राजनीतिज्ञहरूको पालो यसै गरेर आउँछन् हेर्नु होला भन्छन् बाहिर. हामीले त्यो परिवेश निर्माण गर्यौँ भने त्यस्तो हुन्छ. तर यहाँ त के भने भ्रष्टलाई सबैभन्दा ठुलो सान मान्छ नि त होइन. एउटा चाहिँ क्लर्कको जागिर छ ओभरसियर छ 3 करोडको गाडी चढेर हिँड्छ. ओभरसियरको तल भनेको कति 23,000 न हो. यहाँ मैले यत्रो 50,000 कमाउने मान्छे जिन्दगीमा साइकल किन्न सकिनँ अनि 23,000 खाने मान्छे कसरी 4 करोडको गाडी चढेर हिँड्छ तर समाज त्यसैमा रम्छ ओ हो ओभरसियर साहब गाडी चढेर आउनु मलाई पनि रत्न पार्कसम्म पुर्याइदिनुहोस् न हजुर भन्छ. एउटा कार्यक्रममा म थिएँ ठुलो कार्यक्रम थियो होटल वैशाली कि के भन्ने थियो यता ठमेलपट्टि त्यो कार्यक्रमबाट हिँड्ने बेला भयो. त्यो कार्यक्रम राति भयो 9 बजे त्यहाँबाट हिँड्ने क्रममा गाडी नभएको चाहिँ गणेश राज शर्मा र म मात्रै रहेछौँ. पैदल आउनुपर्ने भयो हजुर. अरू जम्मै आफ्नो गाडी थियो साधारण थियो. टिठ लागेर एउटाले आएर गणेश राज शर्मालाई भन्यो हजुरको गाडी छैन होला म हजुरलाई पुर्याइदिन्छु भन्यो. तपाईँले के ठान्नु भएको छ तपाईँको गाडीमा चढेर म घर जान्छु भन्नु ठान्नु भएको छ? म सुरेन्द्रजीसँग पैदल जान्छु बरु तर तपाईँको गाडी चढ्दिनँ भन्नुभयो उहाँले. महान वकिल हुनुहुन्थ्यो नि गणेश राज शर्मा.
त्यस्ता मान्छे पनि थिए यो देशमा, तर त्यो प्रवृत्तिलाई टाउकै उठाउन दिइएन। फटाएर बेइमानहरूको चाहिँ प्रभुत्व जम्यो यहाँ, पदहरू बिक्रीबट्टा भयो यो देशमा। त्यसपछि हामीले यो नियति बिहोर्नु परेको छ, यसलाई हामीले तोड्नै पर्छ। त्यो तोड्ने क्रममा ती मानिसहरूले आत्महत्या गर्नुपर्नेछ, हाम्रो जीवन दीर्घ हुनेछ, तिनीहरूको जीवन व्यर्थ हुनेछ। मेरो लडाइँ त्यहाँ हो नि, यहाँ राजदूतको लागि भन्छन् हरामीहरू, पैसा त्यो 2 करोड नदिनेकन को राजदूत हुन्छ र म राजदूत हुँला भने? लडाइँ मेरो त्यहाँ हो, मैले अहिले पनि बुझाउन सकिरहेको छैन। अहिले पनि मसँग पैसा सापट माग्ने नै मान्छे बढी आउँछन्, म अनि पैसा सापट त्यो कस्तो विसङ्गति छ? बरु 2 पैसा ल्याएर दिनु हजुरको यो बौद्धिक अभ्यास यो निरन्तर रहोस्, यो विचारलाई विचारबाट मानिस लाभान्वित भइरहन सकुन् भन्नु त कता हो कता। मर्ने गिडगिडाउने, अब मर्ने आएपछि त दिनै पर्यो, त्यो फर्केर आउनुभन्दा अगाडि उही बरु ऋषिकेश जोगी भएर गयो भनेर सुन्नुपर्ने हुन्छ, तर ऊ फर्केर आउँदैन, किन समाज भ्रष्ट भइसक्यो क्या। हस् डाक्टर साहब, अब यो भ्रष्ट समाजबाट उन्मुक्तिका लागि सबैले आफ्नो तहबाट काम गरौँ। यो समय र संवादका लागि धन्यवाद सहित आभार। ल हस्, धन्यवाद।